जान्दैन, उसँग कला छैन भने केही पनि हुँदैन। यो एउटा भगवानले गड गिफ्टेड पावर दिएकै हो जस्तो लाग्यो मलाई। र यसमा म अरू केही नकारात्मक टिप्पणी गर्न पनि चाहन्न, किनभने मैले जे देखेँ त्यो पनि बोल्न पर्छ। बुझी पाना पल्टाएको कुराले त्यत्रो ठुलो बुक महाभारतका त्यत्रा शब्दकोश त्यो पल्टाएको देखेर म अलिकति बहु अचम्मै परेँ। त्यतिमा चाहिँ म अनि 5-10 मिनट पहिला 2-3 घन्टा पढ्ने कण्ठ गर्ने, अनि चाहिँ फेरि कति 5 मिनट 3 मिनट अथवा 17-18 कति मिनट जान्दछ, कसले तन्त्र मन्त्र विद्या जान्दछ, कसले के भविष्यवाणी गर्न जान्दछ, उसको कलाले गर्छ। म कसैको कलामाथि हस्तक्षेप गर्न जन्मिएकै होइन। मैले के देखेँ भने त्यहाँ उनले 3 घन्टा पढेर त्यो आचार्य भन्दैमा अरू सविता आचार्यले भविष्यवाणी गरेका छन् होला, त आफै बुझ्नुहोस् न तपाईँ। नामअनुसारको काम त सबैले गर्छन्, आफ्नै ठाउँमा छ नि। मेरै नाम भएका छ, त्यहाँ केही अप्ठ्यारो थियो होला, मिडियाहरूबाट तनाव भएको थियो होला, धेरै सुत्न पाएका थिएनन् होला, कुनै दिन पक्कै दिन्छन्। मैले उनको कला देखेर म बहु अचम्मै परेँ, किनभने मेरो त अचम्मै पढ्न जान्दिनँ थिएँ। मलाई मेरो सरले भन्नुहुन्थ्यो साह्रै बहाना गर्ने यो सविताले, एसएलसी पनि पास गर्दैन, प्लस टू त के कुरा जाओस्, यसको जिन्दगी नै राम्रो छैन भनेका ती सरको सम्झना गरेँ मैले अहिले। तर मैले तिनलाई देखाउन भनेर पनि ट्राई गरेँ, म पासै भएँ, टेस्टमा पनि पास भएँ, राम्रै आयो, एसएलसीमा पनि राम्रै आयो, प्लस टू पनि पढ्दै नपढी हातको फुटोमुख फुटो फलानु त्यसले मसँग आउनुपर्छ यहाँ। आजसम्म त्यसले मलाई कमेन्ट गर्दैछन् ती भाइरलवादीहरूले, अनि गाह्रो छैन। त्यसले गर्दा विजय साई भाइलाई म कार्य सफलताको कामना गर्छु। पहिले मलाई भेटाउन आएका होइनन्, आएका भए त्यस्ता अहिले विश्व यो रोक्यो होइन, तपाईँहरूले आवाज उठाउनुपर्छ। अब तपाईँ एउटा नाम चलेको मान्छेको चाहिँ खेतो खन्नुहुन्छ तपाईँहरू, अनि त्यस्ता यस्ता धर्ममाथि हिंसा भइरहँदा किन यसरी हाँसेर बस्नुहुन्छ? अब होइन किन गेस उसको भविष्यवाणी गर्ने विदेशीको यो छु मन्तर गरिदिएपछि मेरो भिजा मल्टिपल लाग्यो, म गएँ यसरी के कसैलाई सोध्नुपर्छ के गर्नुपर्छ र निधारमा लेखेको छ अनि सबै पनि अहिले ल्याएर मलाई पल्टाउन लाग्छ। कम्ती गाह्रो हुँदैन, घन्टौँ लागिहाल्छ नि भाइ, अनि कण्ठ गर्ने 3 घन्टामा घोकन्त्य विद्या अब घोक्नु भयो भने त तपाईँलाई नि आउँछ मलाई नि आउँछ, तर दिमागले टिप्न पऱ्यो दिमाग भनेको। आदरणीय दर्शकबिन नमस्कार, आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ सविता आचार्य माता हुनुहुन्छ, र उहाँले पछिल्लो अवस्थामा नेपालकै चर्चित मेमोरी किङका रूपमा चाहिँ परिचित एकजना भाइ चाहिँ जो विजय साई हुनुहुन्थ्यो, उहाँको बारेमा चाहिँ केही भविष्यवाणी गर्नुहुन्छ, साथै देशको बारेमा पनि भविष्यवाणी गर्नुहुन्छ भन्नुभएको छ। सर्वप्रथम माताजीलाई चाहिँ स्वागत गर्न चाहन्छु। स्वागत छ सम्पूर्ण यो युट्युब च्यानल हेरेर बस्नुहुने तमामलाई मेरो शुभकामना छ। हाँस्नुहोला, खुसी हुनुहोला, रमाउनुहोला, र विशेष गरेर तपाईँलाई पनि म त्यही भन्न चाहन्छु, समाजमा यो विकृति विसङ्गतिहरू बढ्दै गर्दाखेरि तपाईँहरूले यो युट्युब च्यानलको माध्यमद्वारा राम्रा या नराम्रा राम्रै कुराहरू प्रचार गरेको देख्छु, बहुत खुसी लाग्छ, धेरै धन्यवाद। विजय साईलाई लिएर चाहिँ हाई हाई भइरहँदा चाहिँ पछिल्लो अवस्थामा फेरि विजय साईले चाहिँ एउटा उहाँले चाहिँ जुन खालको उहाँको हाइट थियो त्यो हाइटलाई चाहिँ हिजोको जुन प्रेस मिटले चाहिँ अलिकति घटाउन खोजेको जस्तो पनि देखिन्छ, तपाईँले चाहिँ के पाउनुभयो विजय साईको बारेमा चाहिँ के भन्नुहुन्छ? यसो छ, म त्यति धेरै डिटेल्समा हेरिनँ, मैले त्यति धेरै नजर गरिनँ, एकचोटि हेर्दै गर्दा महाभारत जस्तो किताबलाई हामीले पढ्न कण्ठ गर्न त्यो सपनै देख्नुपर्छ होला, धेरै गाह्रो छ, म पनि पढ्न सक्दिनँ। मैले पनि बिहान ट्राई गरेँ, त्यो घन्टौँ लगाएर पनि पाना पल्टाउन सकिनँ, किनभने त्यो बाबुले 3-5 मिनट भने छ होइन, 17-18-20 मिनट भए पनि पाना पल्ट्याउनुमै अनौठो कुरा छ। एउटा कुरा पढेर पिएचडी हुँदैमा मान्छे केही जान्दैन, उसँग कला छैन भने केही पनि हुँदैन। यो एउटा भगवान्ले गड गिफ्टेड पावर दिएकै हो जस्तो लाग्यो मलाई। र यसमा म अरू केही नकारात्मक टिप्पणी गर्न पनि चाहन्न, किनभने मैले जे देखेँ त्यो पनि बोल्न पर्छ। अर्को कुरा, फोटो हेर्दा अनुहार हेर्दा, म अनुहार हेरेर भाइ अनुसार भविष्यवाणी गर्ने भएको हुनाले मान्छे एकदम मल्टी ट्यालेन्ट हो, उसँग केही क्षमता छ। अब म ठुलो जज होइन अरू धेरै हेरेर भन्ने, र अर्को कुरा मलाई कसैले यहाँ ए गरिदेऊ त माता भनेर पनि त भनेको छैन, तर उसले नाम दाम कमाउने खालकै छ। म अरू केही भन्दिनँ, मैले भर्खर त्यति देखेँ, म त्यहाँभन्दा बढी बोल्दिनँ, उनलाई धेरै धेरै आशीर्वाद दिन्छु। अर्को कुरा, 10 वर्ष लाग्दा पनि पढेको छु महाभारत, आउँदैन हो माताजी भनेर आउनेहरू म कहाँ कति हुनुहुन्छ, म आफै पनि पढ्दैछु, कम्ती गाह्रो छैन, त्यो भिडन्त त्यो झगडा त्यो झमेला त्यो सारा कुरा मिलाउँदाखेरि, अनि 2-3 घन्टा पढेर अनि 5-10 मिनट पहिला 2-3 घन्टा पढ्ने कण्ठ गर्ने, अनि चाहिँ फेरि कति 5 मिनट 3 मिनट अथवा 17-18 कति मिनट भने छ, त्यतिमा त्यो पाना पल्टाएर गर्नु भनेको त त्यो ठुलो कला नै देखेँ मैले। प्री प्लान गेम हो भनेर चाहिँ हिजो पुण्य गौतमले एउटा त्यहाँनिर पुण्य गौतमले दिएको किताब चाहिँ नपढ्ने खालको कुराले गर्नुभयो,
यसो छ नि त भाइ पत्रकार भाइ म के भन्न चाहन्छु भने अहिले मलाई ल्याएर यहाँ महाभारतको मलाई नै किताब दिँदा मलाई गाह्रो छ मैले जुन किताब सजिलोसँग पढ्न सक्छु त्यो मात्रै मलाई अनुभव छ म श्रीमद् गीता पढ्न सक्छु अब दुनियाँ त्यो गीताका पनि पाठ पाठको लेखक अनुसारको फरक पर्छ अब अर्को कुरा म कुन मोडमा छु मलाई संस्कृत आउँदैन अलिअलि मात्रै आउँछ धेरै आउँदैन यहाँ मलाई संस्कृत मात्रै आयो भने गाह्रो छ फेरि इङ्ग्लिस मात्रै आयो भने पनि बहुत गाह्रो छ भयो भन्दैन किताब भन्दैमा सविता आचार्य भन्दैमा अरू सविता आचार्यले भविष्यवाणी गरेका छन् होला त आफै बुझ्नुहोस् न तपाईँ नामअनुसारको काम त सबैले गर्छन् आफ्नै ठाउँमा छ नि मेरै नाम भएका सबै कहाँ माता छन् होला र कहाँ भविष्यवाणी गर्दै बसेँ होला र यत्रो 26 वर्ष भयो मैले कर्म गरेको यो क्षेत्र भनिसकेपछि अहिले मैले मेरो पनि जोडाएँ है अब पुण्य गौतमको कुरा गर्नुभयो उहाँ पनि मेरो भक्त हो आज बिहान पनि भर्खर फोनमा कुराकानी भएको थियो अब मैले के हो कसो हो भने ठिकै छ माताजी अब यस्तो कुरामा पनि तपाईँहरूले पनि बोल्नु पर्छ नि भन्नुभयो उहाँले एउटा धार्मिकमाथि प्रहार भनेको पनि म भन्दिनँ कसैले के जान्दछ कसले तन्त्र मन्त्र विद्या जान्दछ कसले के भविष्यवाणी गर्न जान्दछ उसको कलाले गर्छ म कसैको कलामाथि हस्तक्षेप गर्न जन्मिएकै होइन मैले के देखेँ भने त्यहाँ उनले 3 घन्टा पढेर त्यो कण्ठ गर्नु त्यहाँ जानु अब गेमै भएको भई ऋषि धमला जस्तो पत्रकारले पक्कै पनि त्यस्तो त्यहाँ ल्याउँदैन थिए भन्ने धेरैको अनुमान छ पक्कै पनि म पक्नुहोस् है पक्नुहोस् न यसो छ नि सुरु होइन हामी त्यतातिर नजाउँ आम दर्शकले जे नि बुझ्छन् टाइटल हेरेर तलतिर कमेन्ट गरेर मन परी छाडा गरे नि हुन्छ यहाँ भक्तहरूलाई भित्र माताले के बोलेको छ देशको लागि बोलिन् कि जनताको लागि बोलिन् कि कसको कार्य राम्रो गरिन् के गरिन् उनले फ्रीमा सेवा दिएकी रहेछन् घरिकीलाई प्रेम गरेकी रहेछन् रोएकालाई हँसा त्यो बुझ्छ मान्छेले भोकै रहेछन् ढाड दुख्दो रहेछ बेल्ट कति हजारको लाउँछिन् कति त्यो बेल्टले थाम्छ होला कति औषधि खान्छन् थाहा छ पक्कै पनि थाहा छैन त्यस कारणले यहाँ अहिले हामीले अर्कालाई म त्यो विरोध गर्न म जन्मिएकै होइन किनभने मलाई विरोध गर्नेहरू मलाई नराम्रो भन्नेहरू मेरा प्रिय मित्र नै हुन् त्यस कारणले त्यो गीतामा पनि हामीले धेरै अध्ययन गर्दा महसुस गरिसकेका छौँ भने नराम्रो गर्नेहरूलाई हामीले ताली बजाउनुपर्छ यसरी ताली बजाउनुपर्छ र म पुण्य गौतम सविता माता अर्को तपाईँ अर्को रामश्याम गीताले त्यहाँ गरेर भन्ने भन्दा पनि ती भाइको क्षमता देखेर म चाहिँ बडो अचम्ममै परेँ र किन परिनँ त त्यो मैले भाषा बुझि पाना पल्टाको कुराले त्यत्रो ठुलो भूत महाभारतका त्यत्रा शब्दकोश त्यो पल्टाको देखेर म अलिकति बहु अचम्मै परेँ त्यतिमा चाहिँ मैले छक्क परेँ अब पत्रकार पनि त्यहाँ अचम्म परेको छ नि होइन पत्रकार यसो छ नि त यसो छ नि भाइ पत्रकार भाइ अहिले माताजी देशको भविष्यवाणी गरिदिनुहोस् त तु भन्नुभयो भने मेरो मोडै छैन भने म कहाँ भविष्यवाणी तु गर्न सक्छु र मेरो पनि त मोड हुन पऱ्यो म निदाउन पऱ्यो निन्द्रा हुन पऱ्यो मलाई पनि योग मेडिटेसन गर्न पऱ्यो सुत्न पऱ्यो मैले अलि मजाले नै आराम लिन पऱ्यो कहाँ हावामा जे बोलो त्यही यहाँ जडिया आयो भनेर फ्याटफ्याटी त्यसको म कहाँ मिलाउन सक्छु र मसँग भगवान्को भावना त बुझेर आयो भने पो त्यसलाई त्यसको भविष्यवाणी म तु गर्न सक्छु त समय अनुसार ग्रह पनि त मिल्न पर्यो होला ती भाइलाई त्यहाँ केही अप्ठ्यारो थियो होला मिडियाहरूबाट तनाव भएको थियो होला धेरै सुत्न पाएका थिएनन् होला कुनै दिन पक्कै दिन्छन् मैले उनको कला देखेर म बहु अचम्मै परेँ किनभने मेरो त अचम्मित मान्नु भनेको प्रत्यक्ष देखेको पनि छुइनँ म कुनै पत्रकार पनि होइन म कुनै जज पनि होइन उनलाई जज गर्ने म एउटा भविष्यवाणी गर्ने भएको नाताले तपाईँहरू आइदिनु भयो यसमै म बहुतै खुसी छु अब माताले के भन्नुहुन्छ भन्दाखेरि तिनीमाथि केही चमत्कारी कला छ भन्ने मैले बुझेँ होइन अब यहाँभन्दा अरू के भनिसक्नु महाभारतको किताब 3 मिनटमा फरर भन्नु भनेको अब बुझ्न त बुझ्ने बुझिएन त आफ्नो ठाउँमा छ अब त्यति कण्ठ गर्नु एकैछिनमा त्यो मान्छे मल्टी ट्यालेन्ट छ के किन होइन त होइन मैले त्यति अब एक त प्रत्यक्ष उनलाई भेटेकै छैन मैले किनभने उनको विपरीत मैले यो कर्म गर्नु हुँदैन उनले भविष्यवाणी हेरिदिनु पऱ्यो माताजी ल्याउन नि मलाई त बिजोग भयो भने ओके छ नि त भनेर म दिने मेरो कुरा हो अब त्यसको लागि मैले के भन्ने भन्दाखेरि उनको राम्रै छ केही समय राम्रो चल्दो बल्दो बढेरै जाने सम्मान मान सम्मान पाउने नै देख्छु मैले चाहिँ मैले हिजै बिहान मैले अन्तर्वार्ता दिएको थिएँ है मैले त्यही भनेको थिएँ त्यो नेक्स्ट मिडिया केमा हो हेर्न सक्नुहुनेछ अब म धेरै जान्दिनँ त्यसको धेरै डिटेल्स छैन मसँग त्यो बारेमा होइन अब म धेरै बारेमा कति बारेमा बुझ्नु रुनेलाई बुझ्ने कि चिच्याउनेलाई बुझ्ने कि मिडियामा आएका भाइरलहरूलाई बुझ्ने कि अथवा मल्टी ट्यालेन्ट बा ती भाइहरू जस्ता अरूहरूलाई पनि बुझ्ने किनभने त्यो केही कला देखेँ मैले त्यसमा म भाइलाई कार्य सफलताको कामना गर्छु त्यत्तिकै पनि अहिले ल्याएर मलाई पल्टाउन नसक्छु कम्ती गाह्रो हुँदैन घन्टौँ लागिहाल्छ नि भाइ
अनि कण्ठ गर्ने 3 घन्टामा घोकन्ते विद्या अब घोक्नु भयो भने त तपाईँलाई नि आउँछ मलाई नि आउँछ तर दिमागले टिप्न पऱ्यो दिमाग भनेको रहेछ भन्नेमा मैले बुझेँ म धेरै जान्दिनँ कसरी रह्यो त पछि होइन त बोली चालीबाटै ए भाइ यसो नि त्यतातिर नजाऊँ न एसएलसीमा कति ल्याएँ प्लस टूमा कति ल्याएँ म त्यहाँ जज होइन अब जति ल्याए पनि मैले प्लस टू पास हो 14 वर्ष लगभग भयो मैले पिएचडी होल्डरलाई म पढाउँछु यहाँ मैले शिक्षा दिएको छु पढाउने नै भन्नुपर्छ किन होइन त म कलेज गएर पढाउने मात्रै पढाउने हुन्छ अब मैले अलौकिक शक्ति विद्या सल्लाह दिएको छु सुझाव दिएको छु त्यही हो मेरो विद्या मलाई किन गुरु भन्नुहुन्छ किन मलाई माता भन्नुहुन्छ त्यही हो मेरो पिएचडी पाइलटहरू मेरोमा आउनुहुन्छ अघि बिहान मात्रै आउनुभएको थियो यहाँ अब नेपालकै अलिक ठुलै व्यक्ति आज बिहान आउनुभएको थियो उहाँको नाम अहिले नभनौँ होल नेपालकै उहाँले नेपाललाई नै हेर्नुहुन्छ उहाँको नाम सरप्राइज नै छ किनभने त्यस्ता व्यक्तिहरू जो विश्वमा गएर अध्ययन गरेर ल्याएर यहाँ नेपालमा सिकाउनेहरूलाई पनि मैले त सल्लाह दिएँ मबाट प्रभावित हुनुहुन्छ भनेपछि त्यही हो पढाउने म प्लस टू पास जमानामा गरेकी हुँ मैले पिएचडीको किताब अहिले पनि पढ्न सक्छु होला म पनि अध्ययन आँखा देख्न सकिन्छ र भन्नुको अर्थ म पहिला पढ्न जान्दिनँ थिएँ मलाई मेरो सरले भन्नुहुन्थ्यो साह्रै बहाना गर्ने यो सविताले एसएलसी पनि पास गर्दैन प्लस टू त के कुरा जाओस् यसको जिन्दगी नै राम्रो छैन भनेका ती सरको सम्झना गरेँ मैले अहिले तर मैले तिनलाई देखाउन भनेर पनि ट्राई गरेँ म पासै भएँ टेस्टमा पनि पास भएँ राम्रै आयो एसएलसीमा पनि राम्रै आयो प्लस टू पनि पढ्दै नपढी हातै हेरेर म पास भएँ एसएलसी त्यो हातै हेरेर हो म पढेको तर त्यो सरलाई म एकचोटि भेट्न चाहन्छु मेरो यो अन्तर्वार्ता हेर्दै हुनुहुन्छ भने अनि म विदेश पनि गएँ यत्रा दर्जनु देश एक्लै गएँ म एक्लै मलाई इङ्ग्लिस आउँदैन थियो कुनै हिन्दी पनि आउँदैन इङ्ग्लिस लिटल इङ्ग्लिस मात्रै हो भनिसकेपछि पढ्नु पर्दैन है भाइ कला यहाँ पत्रकारिता मैले पनि अध्ययन गरेको छु पत्रकारिता 64 सालमा 65 सालमा अब पत्रकारितै अध्ययन नगर्नेहरू पनि के हो त्यो भाँडो बोकेर हिँडे पनि मैले थुप्रै देखेको छु सबैले शिक्षा हुन पर्दैन एसएलसी टेस्ट कक्षा 8 कक्षा कस्तो थियो जिरै आए पनि ऊ हिरो पल्टेको छ त अब के भयो तपाईँलाई सिधै कुरा मेरो ऊ हिरै छ अहिलेलाई होइन ए भगवान् पढेर किताब पढेर मान्छे पिएचडी पढेर के गर्नुहुन्छ संस्कारै बुझेको छैन भने उसले राम्रो कर्म गर्दै हुनु भने पढेको के काम भाइ होइन भन्नु त तपाईँले कपाल बाँधेर जोर्फे छ तपाईँको बानी नराम्रो छ खराब छ खानुहुन्छ जाँडसी चुरोट तामासी जन्य चिज खानुहुन्छ जने लाउनु भने के भयो तपाईँको ब्राह्मण भनेको तपाईँलाई छेत्री भनेको जनाको के हो त भनेको अर्थ बुझ्नुहोस् न धेरै हल्ला नगर ल तँ पनि त भनेको छैन त हौ पत्रकारिता नपढे पनि गरेका छन् भन्न खोजिया हो पढेको त छन् त राम्रा राम्रा जे पाए त्यही टाइटल बनाउँदैनन् यहाँ बोलेको एउटा छ कि माताको ओठ फुटो मुख फुटो फलानु त्यसले मसँग आउनुपर्छ यहाँ आजसम्म त्यसले मलाई कमेन्ट गर्दैछन् ती भाइरलवादीहरूले अनि गाह्रो छैन त्यसले गर्दा विजय साई भाइलाई म कार्य सफलताको कामना गर्छु पहिल्यै मलाई भेटाउन आएका होइनन् आएका भए त्यस्ता अहिले विश्व यो नेपाल टप गर्ने विद्यार्थी आएका थिए अहिले भर्खर 10 वटा कि 11 वटा त पुरस्कार पाएछन् देश विदेश गएछन् अहिले भर्खर तपाईँ अगाडि आएको भए तिनको इन्टरभ्यू लिनुहुन्थ्यो तिनको धेरै टेलिभिजनबाट अन्तर्वार्ता लिएको रहेछ ती पोखरेल हुन् थर चाहिँ होइन फेरि आउँछन् ती बाबु भनिसकेपछि तिनलाई पनि मैले भने बाबु यस्तो यस्तो छ अँ मैले सम्मान पाइसकेँ मलाई थाहा थिएन यो त म त छक्क परेँ टिभीमा फलानु फलानुसँग फोटो यस्तो यस्तो ए त्यही तिमी नै हो भन्दा त छक्क अनि उहाँ त्यो नेपाल टप मतलब ठुलै व्यक्ति अघि आउनुभएको थियो भने उहाँले पनि कहाँ देखेको भन्नुभयो टिभीमा देख्नुभएको रहेछ त्यो बाबु त सानै म त्यस्तो टिभी हेर्ने ऊ थिएन मेरो टाइम अनि यति बुवा आमाले भन्नुभयो तपाईँले भने जस्तै मेरो बाबुले यति पुरस्कार पाएको यस्तो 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 क्षमता यस्तो अनि मैले विजय साईको पनि कुरा गरेँ बाबु कस्तो लाग्छ ठिकै लाग्यो मैले त्यति धेरै अनुसन्धान गरेको छुइनँ भने ती बाबुले फेरि मैले भोलि बोलाएको छु तिनी भोलि आउँदैछन् हेर्नु न अचम्म भनेपछि मैले भन्न खोजेको अब किन हुँदैन म यत्रो धनकुटामा जन्मिएकी मान्छे यत्रो युरोप हङकङ खाडी मुलुकका विभिन्न सहर विभिन्न ठाउँ मलाई घुम्ने के कसले थियो र म के धनाडी बहु चर्चित पनि त हुने थिएँ म एउटा भविष्यवाणी गर्ने मलाई भक्तहरू मेरा आफन्तहरू हुनुहुन्थ्यो आफ्नै त ट्राईले मैले ट्राई गरेँ भिजा दियो अब भिजा दिनुभन्दा अगाडि त्यहाँ एम्बेसीमा उसको भविष्यवाणी गर्ने विदेशीको ए छु मन्तर गरिदिएपछि मेरो भिजा मल्टिपल लाग्यो म गएँ यसरी के कसैलाई सोध्नुपर्छ के गर्नुपर्छ र निधारमा लेखेको छ अनि सबै हुन्छ भाइ ठुलो कुरा नगरौँ यहाँ अब अर्को कुरा उनी अमेरिका होइन ती विश्व जान्छन् त अब यो अहिले कोरोनाले पो अप्ठ्यारो पऱ्यो कहाँ पुगिसक्थ्यो होला नि तर एउटा कुरो छ है एउटा कुरो छ नि फेरि अब कोरोनाको अरूलाई चाहिँ पनि अब सार्वजनिक रूपमा चाहिँ यसलाई अन्त्य गरेको जस्तो देखिन्छ सही गर्नुभएको छ अब होइन अब कोरोना कोरोना भनेर तर्सिनु त्रसित हुनुभन्दा आफ्नो खुरुखुरु काम गरौँ न
कोरोना भन्दा डरलाग्दो राजनीति कोरोना या डर मर्दो अवस्था छ भनेकै हो हैन केही हुँदैन नआतिदा हुन्छ खोइले पनि बढे पनि हाम्रो देशमा केपी ओली प्रधानमन्त्रीलाई म दर्शन गर्छु उहाँले भनेका कुरा फलो पनि गर्न सिक्नुपर्छ र मैले त गर्थेँ मैले सुरुमै कोरोना चाइनामा आयो अरे भन्दा औषधि भनेर समाचारमा आएको पनि थियो लेखिएको पनि थियो केही कुरा मैले स्ट्याटस पनि लेखेको थिएँ ठ्याक्क त्यही लसुन प्याज औषधि तिनै हुन् होइन मसला जिरा बेसार यी सारा चिजहरूले हामीलाई क्षमता के भन्छ फेरि नकारात्मक इनर्जी पनि दिँदैन यसले हामीलाई रोगसँग लड्ने क्षमता प्रदान गर्छ त्यस कारणले किन भन्नु न कसरी भन्नुहोस् न विदेशमा लाखौँ मान्छे मर्दा हाम्रा नेपाली यस अब धेरै मर्या छैनन् मरेको खबर सुन्नु अब यहाँनिर अब जुन हजुर लकडाउन चाहिँ अन्त्य गरेको छ यससँगै मानिसहरूले केही हदसम्म आफ्नो जनजीवनलाई चाहिँ अलिकता केही हदसम्म आफ्नो व्यवसायहरू सञ्चालन गर्न त पाए तर यो भन्दैमा चाहिँ अब झन् चाहिँ असुरक्षित हुन्छ कि अब झन् चाहिँ एकदमै दर्दनाक अवस्था आउँछ कि भन्ने खालको एक खालको चाहिँ मानिसको धारणा रहेका छन् अब त्यसै र नि हेर्ने हो भने त पत्रकार भाइ म पनि डेढ महिना तपाईँहरूसँग त दुई तिन महिनादेखि नै अन्तर्वार्ता दिइरहेको छु डेढ महिनादेखि त भक्तजन आइराख्नु भएको छ को विदेशबाट आउने पनि मैले भेटेँ अब के गर्ने मलाई पनि त ध्यान ज्यानको डर छ नि होइन मेरो मम्मी औषधि खानुहुन्छ म आफै पनि बिरामी नै छु भनिसकेपछि अब हजुरहरूले आफै बुझ्नुपर्छ आफ्नो अलिकति अलग्ग भएर गर्ने म अलग्ग हेरिदिएको छु मैले होइन अब भक्तहरूलाई उहाँहरू मर्न लाग्दा मैले सेवा त गर्नै पर्यो भनेको अब यो जाडो महिनामा अलि बढी सताउँछ भनेको छ तर विश्वमा हेर्ने हो भने कोरोनाको सङ्ख्या बढेर जान्छ विदेशमा भने यहाँ पनि केही मात्रामा बढे तापनि आत्तिनु पर्दैन भनेरै पहिलेदेखि सल्लाह दिएको छु लाइभमा हर अन्तर्वार्तामा यसै भनेको छु यी पत्रकार भाइहरू यहीँ हुनुहुन्छ दुइटा मुख यहीँ देख्दैछु मैले त्यसले गर्दाखेरि टेन्सन लिनु पर्दैन तर नेपाल सरकारले बाढी सुन्नु न कुरो गाह्रो त किन पर्दैन अब बाढी पहिरो जान्छ भनेकै छ त्यसले गाह्रो गराउने पो पानी ठुलो पर्छ यो साल परेको परेछ सचेत हुनुहोला बाली नाली नष्ट गर्ने छ त्यो अनुसार धेरै छ नि मान्छे बगाउन सक्ने भयो बाली नाली पहिरो घर क्षति गराउने भयो अन्न बालीहरू क्षति अब यो समय सचेत हुनु पऱ्यो उहाँहरूले त्यही नै हो अब राजनीतिक कोरोना झन् ठुलो डर लाग्दो छ योभन्दा पनि किन निस्किन्थ्यो यति बेलासम्म वैज्ञानिकहरूले धेरै कुरा पत्ता लगाउनु पर्ने यो चाहिँ किन पत्ता लगाउनु भएन मैले भविष्यवाणी गरेर सुरुमै 2020 लाग्दै गर्दा स्ट्याटस लेखेको थिएँ त्यो हेरेँ भयो त ननिष्ठ आँखा छन् होला हजुरहरूका ती छन् सबै मैले लेखेकै थिएँ देखेँ भनेकै थिएँ यो 2020 जिरो साल हो यसले जनताहरूलाई धेरैलाई मार्ने मनाउने धेरै मान्छेहरू सुसाइड गर्ने यो साल भनेको डरलाग्दो साल हो अर्को साल हेरौँ अर्को साल आउनु लाग्दा अलौकिक शक्तिबाट केही आउला मलाई शक्तिबाट औषधि ननिकाले अब निस्किने गाह्रो छ त किन औषधि औषधि भनेकै लकडाउन अनुसार आफूले आफ्नो खानामा त्यही अनुसारको मिलाउन पर्यो अब औषधि बल्ला भनेर औषधि पनि त अल्कोहलै हुन्छ औषधि नै खाएर को चाहिँ सन्चो भएको छ त्यसो भए हस्पिटलमा गरेका ती मरिराखेका छन् त्यसै सन्चो भएको छ अन्त्यमा समाजदेखि एकदम छोटोमा चाहन्छु अब देशको अवस्था कस्तो हुन्छ नेकपा टेकपा भनिरहनु हुन्छ जति बेला पनि तपाईँले अब यो नेकपाको अवस्था चाहिँ कस्तो हुन्छ कसरी अगाडि बढ्ला नेपाली राजनीतिमा चाहिँ एकदम छोटोमा चाहन्छु नेकपा टेकपा भन्दै गर्दा पत्रकारलाई पनि बडो सजिलो पो भएछ क्वेसन गर्नलाई नि है मेरो कारण कुरा सुनेर हो हजुर हो नेकपा टेकपा नै हो एउटा मन नमिलेपछि अर्काको मन बुझाउनलाई भित्र मन बुझ्नलाई कम्ती गाह्रो पर्छ रामले श्यामको कुरो बुझेन भने साथी त हो उसको भित्री भावना अर्कै छ भनिसकेपछि मनमुटापले यो देश बन्दैन यहाँ धर्म संस्कार हुनुपर्छ र जीवन रहन्छ यो गणतन्त्र हुन्जेल रहन्छ गणतन्त्र छाडातन्त्र हो भाइ पत्रकार भाइ अर्को कुरा जनताहरू झन् छाडा पूर्ण रूपमा बढेका छन् यसमा संस्कारको कमी छ हाम्रो लागि हामीले पिएचडी पढेका छौँ संस्कार भएन त्यस कारणले अब हेर्नु प्रधानमन्त्री केपी ओलीलाई म के भन्न चाहन्छु भने अब तपाईँले देश राजालाई जिम्मा दिनुपर्छ हिन्दू सनातन हिन्दू अधिराज्य ल्याइदिने अनि राजालाई जिम्मा दिनुभयो भने एउटा राजा 38,000 भन्दा एउटा राजा गुड हो 38,000 दुई चार कति 50-60-90 पुग्दैनन् होला मैले त यकिन छैन है अलि 37,000 कति छ भनेपछि होइन राजनीति दल भ्रष्टाचार गरेछ गम गम खाने बस्ने होला अथवा भ्रष्टाचार गर्न खोजिराखेका छन् जनता मरिरहेछन् के गर्ने भ्रष्टाचार गर्नेहरूको एक एक पाना निकाल्नुपर्छ यहाँ त धेरै कुरो भयो नि गीत सङ्गीतमा यहाँ छाडा केटो केटीको सारी लुगा लाएर नाच्ने उफ्रिने यस्ता भाइरलवादीले बिग्रेको छैन मुलुक अनि त्यहाँबाट ए तिजमा नो बढ्त अरे के हो यो तपाईँको गीत हँ
नो व्रत तीज भनेको व्रत बसेर मनाइन्छ तीज भनेको हाम्रो धर्म संस्कारमाथि प्रहार हो कि हैन यो ए पत्रकार जी बलात्कार हो कि हैन तपाईहरुले आवाज उठाउनु पर्छ अब तपाई एउटा नाम चलेको मान्छेको चाहिँ खेदो खन्नु हुन्छ तपाईहरु अनि त्यस्ता यस्ता धर्ममाथि हिंसा भइराख्दा किन यसै हाँसेर बस्नुहुन्छ अब हैन किन गीत संगीत हेर्नुस पहिलेदेखि देख्दै छु च्यातिएका लुगा पोरी हामीले त पुरा लुगा लाको गुनिउ चोलो सारी चोलो दौरा सुरुवाल टीका सरक सितले कपाल बाँधेको त्यही अनुसारको अहिले त हेर्नुस है देखाउनलाई सुनसी हात भरि खोइ के हो के औँठी भने जतै सुन जता ततै यो प्रवृत्तिले गर्दाखेरि राम सीताको जस्तो अर्को गीताले पनि त्यही गर्न खोज्दाखेरि घटना हुन्छ कि हुँदैन घरमा विभिन्न अत्याचार बढ्छ कि बढ्दैन घरमा महिला हिंसा हुन्छ कि हुँदैन पुरुष हिंसा हुन्छ कि हुँदैन धर्ममाथि बलात्कार मान्छेमाथि त बलात्कार बढो बढो धर्ममाथि पनि बलात्कार पूर्ण रूपमा छ यहाँनिर अहिले हजुरले प्रधानमन्त्रीज्यूले अब नियम कानुन यस्तो बनाइदिनु पर्यो बोल्ने गाली गलज गर्नेलाई तू अहिले भर्खर खोरमा भ्रष्टाचार गर्नेलाई खोरमा हाल्नु पर्यो होइन जे पाए त्यही बोल्नेलाई भनिसकेपछि अब के बुझ्नु पर्यो भने यहाँ पत्रकारलाई अल्छी लाग्यो जस्तो छ सुन्दै गर्दा कुरो हेर्नुहोस् अल्छी होइन अब यहाँ कुरो एकछिन सुन्नुहोस् यहाँ देश बिग्रियो सनातन हिन्दू अधिराज्य हुनुपर्छ सनातन हिन्दू राज्य भएपछि राम नेपालमै जन्मिएका हुन् भने रामको मन्दिर स्थापना गर्नुपर्छ बुझ्नुभयो कुरो राम गीता सीता हरि गोविन्द सारा भगवान्का यी नामहरू आआफ्ना तरिकाले छन् है जनक सीता होइन अब बुद्ध यहीँ जन्मिएको बुद्ध मात्रै होइन श्रीकृष्ण पनि यहीँ जन्मिएको हो सीता पनि यहीँ जन्मिएको हो भनिसकेपछि भगवान्को भक्तिभावले श्रद्धा गरेको यो नेपाललाई हामीले सम्मान गर्नुपर्छ हामी नेपाली हौँ भन्नको लागि गौरवका साथ हामीले सनातन हिन्दू राज्यको बारेमा बोल्न पाउनुपर्छ म हिन्दू हुँ हिन्दूमा जन्मिएको हुँ हिन्दूमै मर्न पाऊँ किनभने हिन्दू परम्परा अनुसार जन्म मृत्यु को त्यो जन्मेपछि न्वारन हुने मृत्युपछि काजक्रिया हुने हिन्दू संस्कार हो हाम्रो विदेशी जस्तो मरेर खोलामा फाल्ने संस्कार छैन हाम्रो पोल्ने त मेसिनमा लगेर फालेर पोल्ने छैन हाम्रो संस्कार त्यस कारणले गर्दा हाम्रो संस्कार सिस्टम विधिविधान भएन भने हाम्रो अब अत्याचार पूर्ण रूपमा बढेको छ अब जनताहरू सडकमा आउँछन् भनेर 75 सालबाटै भनेको थियो 76 त्यत्रो गुठी विधेयक भयो अब हेर्दै जानु सडकमा आउँदैछन् आइरहेका छन् आज बाटाहरू बिग्रिएका छन् राजाले बनाएका पालाका बाटैमा हिँड्दैछौँ हामीहरू तिनै हस्पिटलमा हामीहरू मस्ती आफ्नै तरिकाले भ्रष्टाचार गर्नेहरू ऊ छन् गरिबहरू त्यहाँ त्यही नै राजाले बनाएका हस्पिटलमा उपचार हुँदैछ गरिबहरू रोगैले मरेका छन् धनीहरू भने अमेरिका र लन्डन क्यानाडामा उपचार गरेर व्यस्त छन् तर राजा ज्ञानेन्द्र सरकार भने यहीँको हस्पिटलमा उपचार गर्ने हरेक पटक भने हाम्रा नेताजीहरू सिङ्गापुर र अमेरिकाले त काम चल्दैन आफ्नो व्यक्तिगत पैसाले त होइन होला आफ्नै देशमा गर्न पर्यो नि भनेको छ त्यसलाई पालन गर्नु पर्यो नेता अङ्कल अनि क पनि नपढेर देश त बन्दैन त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने यस्तै विजय साई जस्ता धेरै ट्यालेन्ट विद्यार्थीहरू पनि छन् अर्को झापाको हाम्रा भाइ के हुनुहुन्छ अर्को एकजना नामै आइसकेको मैले कस्तो उहाँको नाम त्यो झापाको एउटा भाइ हुनुहुन्छ हजुर अर्पण शर्मा अनि अर्को थुप्रैजना हुनुहुन्छ त यहाँ त होइन भनिसकेपछि एकजना मात्रै होइन अरू पनि निस्किन्छन् होइन होइन सुरक्षा त हामीलाई पनि छैन नि हामीलाई थ्रेट आउँछ हामी देशका लागि मरेका छ किन दिनु मैले त 10 वर्ष भयो यो भनेको त 10 वर्ष भयो म असुरक्षित छु है भनेर तर मलाई दिनुभएको छ सिआइडी आए भनौँ न प्रहरीहरू आएर फलो गर्नुभएको छ यसमा कुनै गुनासो छैन तर चाहिँ कसैले कसैलाई सिधै हत्या त गर्दैन नि त नराम्रो काम गरेको छैन नाम कमाउनलाई के असर पर्यो र तर सडक सडकमा गाली गलज गर्ने मन परि बोल्ने छाडा बोल्ने तर म गर्नेलाई त कारवाही हुन पर्यो नि त हजुर सरकार म यो भन्न चाहन्छु र देशमा हिन्दू अधिराज्य सनातन हिन्दू अधिराज्यसँगै राजा फर्किनुपर्छ नत्र भने मुलुक सखाप हुने स्थिति छ सिक्किमीकरण भुटान हुन केही बेर लाग्दैन 8 वर्ष अगाडि बोलेको भविष्यवाणी आज पनि बोल्दैछु 17 वर्ष अगाडिदेखि देशको लागि फलो गरेर हिँड्दैछु देशका विकास देख्न म चाहन्छु तपाईँ पनि त्यही चाहनुहुन्छ यी भाइ पनि त्यही चाहनुहुन्छ त्यसले गर्दा आज माता मात्रै होइन म एउटा सर्वसाधारण भएर मैले एउटा समाजका यी कुराहरू बोल्दैछु मलाई कसैले कसैको चित्त दुखेको खण्डमा कसैको मन दुखेको खण्डमा सरी भन्न चाहन्छु र यस्ता छाडा गीत छाडा प्रवृत्तिका व्यवहारहरूले हाम्रो मुलुक बन्दैन संस्कारिक कुराहरू हुनुपर्छ संस्कारिक गीत सङ्गीतहरू हुनुपर्छ धर्ममाथि बलात्कार भएको छ नेता कमरेडहरूले हाम्रा धार्मिक गुरुहरूले बुझ्नुपर्छ र यसमा आवाज उठाउनुपर्छ भन्दै बोल्नु मन त थिएन बाध्यताले केही कसैको चित्त दुखेको कसो माइन्ड नगर्नु होला भन्दै तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु यो चारवटा टाउको देख्दैछु 5 वटा यो पत्रकारका यो युट्युब च्यानलहरू हुन् म नाम जान्दिनँ है हजुर कुन्टी अनलाइन एउटा
गोर्खा लाइव लगायत यो धेरैवटा हुनुहुन्छ भने सबैजनालाई धेरै धेरै धन्यवाद यतिका समयसम्म हेरिदिनु भयो। म पनि पत्रकारै जैको गरिसकेँ छु त हजुर सर, यही माग गर्नुहोस्। मलाई चिन्न खोज्न चाहनुभयो भने मेरो नम्बर छ 98-4-22-17-16-2 यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला। कसैको क्षमताप्रति अम्लो औल्याउनु हुँदैन, औल्यायो भने आफै पहिला आफ्नो मुखले आफू टाउकोतिर फर्के आँखातिर फर्के आकाशतिर फर्केर थोक्यो भने आफ्नै मुखमा त्यो थोक पर्छ। सबैलाई सम्मान गर्न सिकौँ भन्दै हाम्रो हिन्दू धर्मले सबैको रक्षा र इज्जत राख्छ, सम्मानित हुन्छ भन्दै बिदा हुन्छु। नमस्कार, जय नेपाल। हस्, धन्यवाद। हस्, धन्यवाद।